यो आम निर्वाचनपछि प्रधानमन्त्री सामान्य प्रधानमन्त्री पुष्पम कमल दाहाल प्रचण्डजीको यो पहिलो भ्रमण हो नेपाल र भारतका बिचमा धेरै पुरानो र मैत्री सम्बन्ध घनिष्ठ मैत्रीपूर्ण सम्बन्ध रहिआएको छ यो भ्रमणमा हामीले दुई देशको बिचको सम्बन्धलाई ज्यादा प्रगाढ बनाउने कोसिस गर्नेछौँ र दुई देशको बिचको समझदारीलाई पनि अझ बढाउँदै लैजाने हाम्रो प्रयत्न रहनेछ हामीले यो भ्रमणमा ट्रेड ट्रान्जिट कनेक्टिभिटी यो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट फाइनेन्सियल कोअपरेसन जस्ता मुद्दाहरूलाई अगाडि बढाउनेछौँ र यसको बारेमा दुई देशका बिचमा दुई देशको सरकारका बिचमा वार्ता छलफल सम्वादबाट केही ठोस निष्कर्षमा पुग्ने तयारी भइरहेका छ यसमा दुइटै देशका अधिकारीहरू क्रियाशील रहिआएका छन् हामी हाम्रो यो भ्रमणको मुख्य अङ्गको रूपमा चाहिँ नेपालमा पावर उत्पादन गर्ने कुरा जलविद्युत आयोजनाहरूमा भारतीय लगानी सुनिश्चित गर्ने कुरा केही एलओसीबाट लाइन अफ क्रेडिटबाट केही ट्रान्समिसन लाइनहरू बनाउने कुरा र नेपाल भारतका बिचमा लङ टर्म पावर पर्चेज डिल गर्ने कुरा र भारतीय ग्रिड र ट्रान्समिसनलाई प्रयोग गरेर बङ्गलादेशमा विद्युत निर्यात गर्नुपर्ने कुरा जस्ता महत्त्वपूर्ण कुराहरू यसमा सामेल छन् र यसलाई हामी चाहिँ वार्ता छलफलको माध्यमबाट एउटा सहमति र सम्झौतामा टुङ्गोमा पुग्ने प्रयत्नमा छौँ अब कमिटमेन्ट आउने यसको कार्यान्वयनको पक्ष कमजोर हुने कुरा चाहिँ तपाईँले पहिले पनि भनिसक्नु भएको छ यसमा कुनै न कुनै रूपमा दुइटै पक्षबाट यस्तो भइरहेको छ भन्ने अनुभव छ त्यस चाहिँ हामी आ, छलफलको सन्दर्भमा हामी हाइएस्ट लेभलको मिटिङहरूको सन्दर्भमा कुनै सहमतिमा पुगेपछि त्यसको कार्यान्वयनलाई पनि हामीले सुनिश्चित गरेर लैजानुपर्छ जुन एजेन्डाहरू हामी अगाडि बढाइँदैछौँ बढाउँदैछौँ त्यो एजेन्डाको चाहिँ कार्यान्वयन हुनेछ चा। र विशेष गरेर पञ्चेश्वरदेखि केही महत्त्वपूर्ण परियोजनाका सन्दर्भमा यसको निर्माणको प्रक्रियामा ढिलाइ भयो भन्ने कुरा छ यसको पञ्चेश्वरको बहुद्देशीय आयोजनाको डिपिआरलाई पनि अगाडि बढाउने हामी प्रयत्न गरिरहेका छौँ एसियाकै यदि बनेको खण्डमा चाहिँ हामीले चाहिँ यो दोस्रो ठुलो थ्री पछिको ठुलो प्रोजेक्ट भएको हुनाले यसमा केही लगानीको पनि ठुलो ह्युज लगानीको पनि आवश्यकता हुन्छ त्यो लगानीका लागि पनि अलिकति टाइम लाग्छ केही सानोतिनो टेक्नोलोजी टेक्निकलटिजहरू जो हाम्रो बिचमा छ त्यसलाई पनि समाधान गरेर लैजाने बाटोमा छौँ अन्य ठाउँमा पनि हाम्रा रोकिएका कुराहरू जस्तो बायोलेटरल मिटिङहरूको रोकिएका कुराहरूलाई हामी यसलाई कन्टिन्यू गर्ने पक्षमा छौँ एयर ट्रान्जिटको कुरा अन्तर्राष्ट्रिय विमान सेवा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमान सेवामा अवतरणका चाहिँ या टेकअफका इस्युहरू भारतसँग छन् ती कुरामा पनि छलफल गरेर हामी टुङ्गोमा पुग्ने प्रयत्नमा छौँ